धरानका मेयर हर्क साम्पाङले प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाएपछि एकाएक ठुलो लफडा भयो। श्रीमतीको हत्या गरेको आरोपमा युवक पक्राउ। थप 46 वटा उद्योगको बिजुली काट्ने विद्युत प्राधिकरणको तयारी, कुन कुन हो त सब जानकारी। इन्टरपोलमा नेपालको भूमिका विस्तार, फरार 30 आरोपित नेपाल फर्काइए। किन बन्द हुँदैछन् 12 पर्सा औद्योगिक करिडोरका उद्योगहरू, कारण यस्तो छ। एकाएक वीर अस्पतालमा भयो ठुलो लफडा, कारण यस्तो छ। कुवेतमा 25 नेपाली अलपत्र। काठमाडौँमा हरेक दिन 15 वटा मोटरसाइकल र स्कुटर दुर्घटना। सर्लाईमा मिटर ब्याज पीडित र प्रहरी बीच झडप, के कति क्षति भयो त सब जानकारी। शेखर कोइरालाले भने सरकार परिवर्तन गर्ने प्रयास भइरहेको छ। मन्त्री किराँतीको राजीनामा माग्दै देशभर राप्रपाले गर्यो यस्तो घोषणा। र एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि काठमाडौँमा सुरु गरे यस्तो नियम। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पोखरामा श्रीमतीको हत्या आरोपमा एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्यादीको धौलागिरी गाउँपालिका साथ ताकम घर भई हाल पोखरा बस्दै आएका 36 वर्षीय रत्नबहादुर घरती रहेका छन्। घरतीले बिहिबार दिउँसो आफ्नै श्रीमती 29 वर्षीय रेखा घरतीको हत्या गरेको प्रहरीले दावी गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी चरण कुमार विकका अनुसार घरतीले श्रीमतीको घाँटी थिचेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, डिएसपी विकले भने। त्यस्तै दर्शकबिन, मिटर ब्याज पीडित सङ्घर्ष समिति सर्लाईका एक सदस्यलाई प्रहरीले पक्राउ गरेपछि त्यहाँ तनाव उत्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाईको टोलीले सङ्घर्ष समितिका सदस्य लालबन्दी नगरपालिका 2 नलपुर निवासी फतमा खातुङलाई प्रहरीले पक्राउ गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रहरीले खातुनलाई पक्राउ गरेपछि मिटर ब्याज पीडित र प्रहरी बीच झडप भएको थियो। जिल्ला प्रशासन कार्यालयमा उनीहरूले ढुङ्गा मुढा गर्न थालेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 3 राउन्ड असुल ग्यास प्रहार गरेको थियो। त्यसपछि मिटर ब्याज पीडितले प्रशासन कार्यालय सर्लाई अगाडि टायर बालेर प्रदर्शन गरेका थिए। उहिले उनीहरू कृषि ज्ञान केन्द्र अगाडि सडक अवरोध गरेर बसिरहेका छन्। गत मङ्सिर 20 गते जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित र साहुकार बीच छलफलको क्रममा साहुकारलाई फतमाले कुटपिट गर्न थालेपछि प्रहरी सहायक हलदार सीता कार्की छुट्याउन जाँदा फतमाले उनीमाथि पनि हातपात गरेकी थिइन्। प्रहरीमाथि फतमाले अभद्र व्यवहार गरेको भन्दै उनीहरू विरुद्ध मुद्दा चलाएको छ। सोही मुद्दामा फतमालाई पक्राउ गर्न जिल्ला अदालत सर्लाईबाट पक्राउ पुजी जारी भएपछि उनी केही दिनदेखि लुकी छिपी बस्दै आएकी थिइन्। तर आज दिउँसो उनी फरार भएपछि परेपछि तनाव भएको हो। जिल्ला प्रशासन कार्यालय सर्लाईमा आज प्रहरीलाई कुटपिट गरेको अभियोगमा चन्द्रनगर गाउँपालिका 5 मनपुर निवासी तोयन्द मनसुरलाई पनि पक्राउ गरिएको सर्लाईका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालले जानकारी दिए। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड केडर फिल्डर र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरी बक्यौता महसुल नतिर्ने अन्य उद्योगहरूमा पनि विद्युत लाइन काट्ने तयारी गरेको छ।
प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गर्दै कानुनी रूपमा अडचन नभएका उद्योगहरूको लाइन काट्दै जाने जनाएको हो। यसअघि प्राधिकरणले गत शुक्रबार र शनिबार 9 उद्योगको विद्युत आपूर्ति बन्द गरेको छ। पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 61 उद्योगको विद्युत बक्यौता रहेकोमा महसुल तिर्न नपर्ने भन्दै 51 मुद्दा परेको जानकारी दिए। उनले भने 45 मुद्दाको फैसला प्राधिकरणको पक्षमा आएकाले अब बक्यौता बाँकी रहेका उद्योगको विद्युत आपूर्ति काट्दै जानेछौँ। बाँकी 6 उद्योगको मुद्दा मध्ये 6 अन्तरिम आदेश आएको छ भने 3 मुद्दा अदालतमा विचाराधीन रहेकाले हालका लागि ती उद्योगको विद्युत आपूर्ति कटौती गर्दैनौँ। उनका अनुसार लोड सेटिङका बेला डेडिकेटर फिल्डर र टङ्क लाइनबाट विद्युत आपूर्ति दिने औद्योगिक व्यापारी र गैर व्यापारिक वर्गका ग्राहकहरूलाई प्रिमियमसहितको विद्युत महसुल भुक्तानीका लागि पटक पटक ताकेता एन सार्वजनिक सूचना मार्फत अनुरोध गरिएको थियो। त्यस्तै दर्शकबिन अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलमा नेपाल प्रहरीले आफ्नो भूमिका बढाउँदै लगेका कारण नेपालमा विभिन्न अपराध गरी विदेशका विभिन्न स्थानमा लुकेर बसेका आरोपितलाई नेपाल फिर्ता गराउने क्रम बढेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार रेड कर्नर नोटिस जारी भएका आरोपितमध्ये सबैभन्दा बढी पछिल्ला 2 नेपाल फिर्ता ल्याइएका छन्। सन् 2022 11 आरोपित र 2023 5 आरोपित नेपाल ल्याइएको छ। 33.5 केजी सुन तस्करीका आरोपित हरिशरण खड्कालाई 11 जुलाई सन् 2020 नेपाल फिर्ता गरिएको थियो। सन् 2021 4 आरोपितलाई इन्टरपोल मार्फत नेपाल झिकाइएको थियो। सुन तस्करीका आरोपित उमेश उप्रेती, मोहन कुमार अग्रवाल, कृष्ण गोपाल अग्रवाल तथा ब्याङ्किङ कसुरका आरोपित केदार ढुङ्गानालाई, पर्जुगल तथा हत्याका आरोपित काजीमान गुरुङलाई दुबईबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। सन् 2022 नेपालमा हत्या गरी विदेशमा लुकेका 11 विभिन्न मुलुकबाट पक्राउ गरी नेपाल ल्याउन कानुनी दायरामा ल्याइएको छ। जसमध्ये हत्याका आरोपित गोविन्द मगर, भोगेन्द्र प्रसाद यादव, अशोक गुरुङ, रामकुमार मगर, राजीव कुमार मण्डल, शिवशरण चौधरी रहेका छन्। यसै गरी सुन तस्करीका आरोपित प्रयास पराजुली, विदेशी मुद्राको अपचलन गर्ने नवराज सिंहखण्डा, बलात्कार आरोपित कुमार धामी, सन्दीप लामिछाने, अपहरण तथा शरीर बन्धकको आरोपित सन्दीप खड्कालाई पक्राउ गरी नेपाल ल्याइएको थियो। आफ्नो देशमा अपराध गरी नेपालमा लुकेर बसेका 2 चिनियालाई नेपाल प्रहरीले उनीहरूकै देशमा फिर्ता पठाएको छ। जसमध्ये जबरजस्ती गरेका आरोपित युएहाई तथा तोडफोडका आरोपित छाङ उङमयौँ रहेका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले ठूलो भ्रष्टाचारका काण्डहरूमा ठूलो नेताहरूको हात रहेको दावी गरेका छन्। नेपाल प्रेस युनियनमा 5 फिदिममा आयोजना गरेको पत्रकार सम्मेलनमा कोइरालाले भ्रष्टाचारको काण्डमा नेताहरूको नाम मुछिएपछि ढाकछोप गरिएको जानकारी दिए। सुन काण्डमा ठूला नेता मुछिएपछि सामसुम भयो। पार्टीको केन्द्रीय समिति बैठक छाडेर 5 पुगेका कोइरालाले भने एनसिएल खरिद बिक्री काण्डमा पनि यस्तै भएको छ। देशमा दलका नेता, व्यापारी र कर्मचारीहरू मिलेर ठुला ठुला भ्रष्टाचार गरेको उनको आरोप छ। उनले अहिलेको सरकारले देशलाई निकास दिन नसक्ने बताए। देशलाई निकास दिन प्रधानमन्त्री परिवर्तन गर्ने कोसिस भइरहेको कोइरालाको भनाइ थियो। देशलाई बचाउन सरकार परिवर्तन अपरिहार्य भइसक्यौँ उनले भने। संसदीय व्यवस्थामा गणितको खेल हुन्छ। हाम्रो सरकार निर्माणका लागि हामी पहल गरिरहेका छौँ। देशको अर्थतन्त्र डामाडोल भएको उल्लेख गर्दै उनले ब्याङ्कहरू पनि मिटर ब्याजी भएको बताए। उद्योगी र ब्याङ्कर्स एउटै व्यक्ति हुनु नहुने कोइरालाले उल्लेख गरे। नेपालमा उद्योगी र व्यापारीले नै ब्याङ्क सञ्चालन गरेका छन् कोइरालाले
भने यसरी एउटै व्यक्ति सबैतिर हुनु ठिक होइन, उनले बताए। त्यस्तै दर्शकबिन आकर्षण रोजगारीको पहलमा परी कुवेत पुगेका 25 नेपाली युवा अल्पत्र परेका छन्। काठमाडौँमा रहेको राज ग्रुप अफ म्यान पावर मार्फत कुवेतको तावासेल कम्फर्म कम्पनीमा करिब 3-5 महिना अघि पुगेका उनीहरू सम्झौता अनुसार काम र तलब नपाउँदा समस्यामा परेका हुन्। म्यान पावरलाई प्रति व्यक्ति 2-2,50,000 रुपियाँसम्म तिरेर त्यहाँ पुगेका उनीहरू अहिले भनेअनुसारको काम र तलब नपाउँदा समस्यामा परेको कुवेत पुगेका काभ्रे पलाञ्चोका जीवन गौतमले जानकारी दिए। आफूहरूलाई करार सम्झौतामा कर लाइट ड्राइभर प्रति महिना 8 घन्टा 26 दिनको 140 केडी तलब सुविधा तोकिएको भए पनि अहिले त्यहाँ सम्झौता अनुसारको काम र सेवा सुविधा नपाएको भन्दै उनले उपचारको लागि अनुरोध गरेका छन्। एक भिडियो सार्वजनिक गर्दै पीडितहरूको श्रम सम्झौता अनुसार दैनिक 8 घन्टा काम गर्नुपर्ने, सातामा 6 दिन काम गर्नुपर्ने, मेडिकल तथा बस्ने सुविधा कम्पनीले नै बेहोर्नुपर्ने र करार अवधि 2 वर्ष हुने भनेर आएको भए पनि कम्पनीले 3 वर्ष अनिवार्य काम गर्नुपर्छ भनेको उनीहरूले बताएका छन्। कम्पनीको नियमअनुसार मासिक 450 ट्रिप डेलिभरी पुरा गरे मात्र 120 केडी मात्र तलब दिने, त्यो पुरा नगरे कुवेती दिनर 0.4 फिल्स मात्र दिने, कम्पनीले लाइसेन्स निकालिदिए बापतको 280 केडी काट्ने र प्रति महिना 35 केडी तिर्नुपर्ने र कुनै दुर्घटना भए त्यसको क्षतिपूर्ति पनि कामदार आफैले भर्नुपर्ने कम्पनीले दबाब दिएको भन्दै उनीहरूले सम्झौता बमोजिम काम र तलब सुविधा नपाएकाले उपचार गर्न अनुरोध गरेका छन्। सम्झौता पत्रमा भने यस्तो नरहेको उनीहरूले बताएका छन्। हामीले विगत 5 महिना अघिदेखि नै कम्पनी म्यान पावर र कुवेतबाट भिसा पठाउने शेर्पा नामका एजेन्टलाई समस्या समाधान गर्न पहल गरिदिनुहोस् भन्दै आएका थियौँ। जीवनले भने तर कम्पनी र म्यान पावरबाट हामी मिलाउँछौँ, समय दिनुहोस्, नआत्तिनुहोस्, बिस्तारै सबै ठिक हुन्छ भनेको लामो समय भइसक्दा पनि समस्या समाधान भएन। 5 महिना अघि त्यस कम्पनीमा पुगेका 11 जना नेपाली कुवेती स्थित नेपाली दूतावासमा पुगेर 4 दिन बसी छलफल गरेको भए पनि हालसम्म कुनै सुनवाई नभएको उनको आरोप छ। सम्झौता अनुसारको काम र तलब सुविधा दिलाउन दूतावासले पहल गर्ने यदि समस्या समाधान नभएपछि पुनः दूतावास आउने भने पनि अहिलेसम्म कुनै सुनाइ नभएको उनले बताए।